तपाईँ अमेरिका आएर काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, तर महिनाको अन्त्यमा ब्याङ्क एकाउन्टमा पैसा बच्दैन। रेन्ट, फुड, कार बिल सबैमा आधा खर्च हुन्छ। धेरै नेपालीहरूले यही समस्या भोग्दै आएका छन्। आउनुहोस् आजको यो भिडियोमा म तपाईँलाई स्टेप बाई स्टेप कसरी बजेटिङ गर्ने भन्ने कुरा बुझाउने छु, जसले तपाईँको पैसा कन्ट्रोलमा राख्छ, अननेसेसरी खर्च कम गर्छ र बचत सुरु गर्न मद्दत गर्छ। बजेटिङ भन्नाले केवल पैसालाई बचत गर्नु मात्र होइन, पैसालाई स्मार्टली युज गर्ने तरिका पनि हो। विशेष गरी हामी नेपालीहरू जो अमेरिका आउँछौँ, हाम्रो इन्कम र एक्सपेन्सेस बीच ब्यालेन्स गर्न बजेट बनाउनु अत्यन्त जरुरी हुन्छ। धेरैले सोच्ने गर्छन् अमेरिका आएपछि पैसा सजिलै कमिन्छ, तर जब रेन्ट, ग्रोसरी, इन्सुरेन्स, इन्टरनेट सबैको खर्च एकैसाथ आउँछ, त्यति बेला प्लान बिना पैसा तुरन्तै सकिन्छ। सबैभन्दा पहिलो स्टेप भनेको इन्कम बुझ्नु हो। तपाईँको टोटल मन्थली इन्कम स्पष्ट हुनुपर्छ। फुल टाइम जब, पार्ट टाइम जब, साइड हसल इन्कम सबै क्याल्कुलेट गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँको मन्थली इन्कम $2500 छ भने यही इन्कमको आधारमा बजेट बनाइन्छ। इन्कम बिना बजेट बनाउनु भनेको रोडम्याप बिना यात्रा गर्नु जस्तै हुन्छ, जसले सरप्राइज एक्सपेन्स दिन सक्छ र फाइनेन्सियल स्ट्रेस फ्युचरमा दिन सक्छ। दोस्रो स्टेप हो एक्सपेन्स ट्र्याक गर्नु। सबै खर्च नोट गर्नुहोस्। रेन्ट, फुड, ग्रोसरिज, ट्रान्सपोर्ट, युटिलिटिज, हेल्थ केयर अनि मिसेलेनियस। कम्तीमा 1 महिनाको खर्च ट्र्याक गर्नुहोस् ताकि तपाईँले खर्चको प्याटर्न वास्तविक रूपमा बुझ्न सक्नुहुनेछ। धेरै नेपालीहरूले मन्थली बजेट प्लान गर्दैनन् र पैसाको सर्टेज फेस गर्छन्। तेस्रो स्टेप हो एक्सपेन्सेसलाई क्याटेगोराइज गर्नु। तपाईँले एक्सपेन्सेसलाई फिक्स्ड भर्सेस भेरिएबलमा क्याटेगोराइज गर्नुहोस्। फिक्स्ड एक्सपेन्सेसमा रेन्ट, लोन पेमेन्ट अनि इन्सुरेन्स पेमेन्ट जस्ता कुराहरू पर्छन् भने भेरिएबल एक्सपेन्सेसमा ग्रोसरिज, ग्यास, सपिङ अनि इन्टरटेनमेन्ट जस्ता कुराहरू पर्छन्। फिक्स्ड एक्सपेन्सेस नियरली कन्स्ट्यान्ट हुन्छन् भने भेरिएबल एक्सपेन्सेसलाई एडजस्ट गर्न सकिन्छ। चौथो स्टेप हो इच क्याटेगोरीको लागि रियलिस्टिक लिमिट सेट गर्नु। तपाईँको इन्कम अनुसार रियलिस्टिक लिमिट सेट गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँको इन्कम $2500 छ भने रेन्टमा $900, फुडमा $400, ट्रान्सपोर्टमा $200, हेल्थ केयरमा $200, युटिलिटिजमा $150 र मिसेलेनियस $150 अनि बचेको $500 सेभिङ गर्नुहोस्। यसरी लिमिट सेट गर्नुभयो भने अननेसेसरी स्पेन्डिङ कम हुन्छ र पैसा कन्ट्रोलमा रहन्छ। पाँचौँ स्टेप हो टुल्स प्रयोग गर्नु। तपाईँले खर्च ट्र्याक गर्नको लागि एक्सेल, गुगल सिट्स अनि नोट्स जस्ता फ्री सर्भिस युज गर्न सक्नुहुन्छ। साथै बजेटिङ एप्स लाइक मिन्ट, वाइनएप अनि पकेट गार्ड मार्फत खर्च ट्र्याक गर्न सक्नुहुन्छ। हरेक हप्ता चेक गर्नुहोस् कि लिमिट क्रस भएको छ कि छैन। यी टुल्सहरूले तपाईँलाई अननेसेसरी स्पेन्डिङ कन्ट्रोल गर्न धेरै मद्दत गर्छ। सिक्स्थ स्टेप हो रिभ्यू एन्ड एडजस्ट। तपाईँले हरेक महिना सकिएपछि रिभ्यू गर्नुहोस्। कहाँ धेरै खर्च भएर कहाँ सेभिङ गर्न सकिन्छ अनि अर्को महिनाको लागि पनि एडजस्ट गर्नुहोस्। तपाईँको बजेट फ्लेक्सिबल हुनुपर्छ ताकि लाइफस्टाइल अनुसार एडप्ट गर्न सकियोस्। सेभेन्थ स्टेप हो सेभिङ्सलाई प्रायोरिटी दिनु। इमर्जेन्सी फन्ड बनाउन जरुरी छ। अनएक्सपेक्टेड मेडिकल बिल्स, कार रिपेयर जस्ता कुराहरू आइपर्न सक्छन्, त्यसैले इमर्जेन्सी फन्ड बनाउन धेरै जरुरी हुन्छ। रिटायरमेन्ट वा इन्भेस्टमेन्टका लागि पनि फन्ड सुरु गर्नुहोस्। तपाईँको इन्कमको 10 to 20% सेभ गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुनेछ। अब अन्तिम अनि आठौँ स्टेप एफोर्डेबल अप्सन खोज्नुहोस्। सेयर्ड रेन्ट, होम कुक फुड, पब्लिक ट्रान्सपोर्ट अनि एनर्जी सेभिङ युटिलिटिज जस्ता कुराहरू युज गर्नुहोस्। यदि यस्तो एफोर्डेबल अप्सन युज गर्नुभयो भने तपाईँको लिभिङ कस्ट म्यानेजेबल हुन्छ। अब सबै कुराहरू कन्क्लुड गर्नुपर्दा युएसएमा नेपाली स्टुडेन्ट्स र वर्करहरूका लागि बजेटिङ एकदम महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले राम्रोसँग प्लान गर्नुभयो, रियलिस्टिक बजेट बनाउनु भयो र स्मार्ट सेभिङ सुरु गर्नुभयो भने तपाईँले भविष्यमा फाइनेन्सियल स्ट्रेस कम हुन्छ र तपाईँको फाइनेन्सियल कन्ट्रोल तपाईँको हातमा हुन्छ। यदि तपाईँले यो भिडियो हेल्पफुल लाग्यो अनि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच।